रातो पार्टी हेडलाइन्समा स्वागत छ। म शुभेक्षा रिग्मी। तपाईँहरू हामीलाई रातो पार्टी अनलाइन, रातो पार्टीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। कोरोना संक्रमितको दर उच्च बन्दै जाँदा आन्तरिक हवाई उडानमा सरकारद्वारा नयाँ नियम लागू। अब मास्क नलाउनेलाई होटल प्रवेश निषेध। गठबन्धन सरकार निर्वाचन नगराउने षड्यन्त्रमा लागि परेको एमाले नेता पोखरेलको आरोप। नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार चुनाव गराउनकै लागि बनेको काङ्ग्रेस नेता विश्वकर्माको दावी। कोरोना संक्रमणका बीच प्रधान न्यायाधीश विरुद्ध भर्चुअल आन्दोलन गर्ने नेपाल बारको घोषणा। प्रधान न्यायाधीशले अबका दिनमा थप भूमिका लिन खोजेको भौतिक रूपमै विरोध कार्यक्रमको चेतावनी। संवैधानिक निकायको नियुक्तिबारे प्रधानमन्त्री देउवासँग छलफल गर्ने संसदीय समितिको निर्णय। सरकारले संविधान बमोजिम काम गर्न नसकेको भनाई। र नेपाल पुलिस क्लबलाई 21 रनले हराउँदै एपिएफलाई पिएम कपको उपाधि। सरकारले खेलकुद क्षेत्रमा लगानी गर्न कुनै कन्डिस चाहिँ नगर्ने अर्थमन्त्री शर्माको उद्घोष। सरकारले कोरोना संक्रमितको संख्या दिनदिनै बढेसँगै आन्तरिक हवाई उडानमा नयाँ नियम लागू गरेको छ। मन्त्री परिषदको बैठकले आन्तरिक हवाई उडानमा नयाँ नियम लागू गरेको हो। नयाँ नियम अनुसार हवाई उडानमा चालक दल र सबै यात्रुले मास्क तथा फेस सिल्ड अनिवार्य रूपमा लगाउन पर्ने भएको छ। यस्तै हवाई जहाजभित्र अनिवार्य सेनिटाइजरको व्यवस्था गर्नुपर्नेछ। यसका साथै प्रत्येक उडानपछि हवाई जहाज र ब्यागेज निसंक्रमित गर्नुपर्ने, चेक इन, बोर्डिङ, ब्यागेज क्लेम गर्ने स्थान तथा प्रतीक्षालयमा भिडभाड हुन नदिने र जनस्वास्थ्यका मापदण्ड लागू गर्नुपर्नेछ। यसै गरी सम्बन्धित वायु सेवा सञ्चालनको खर्चमा यात्रुहरूको एन्टिजेन परीक्षण गरी रिपोर्ट नेगेटिभ आएमा मात्र यात्रा गराउने मन्त्री परिषदको निर्णय रहेको छ। यस्तै मास्क नलगाउनेलाई होटल, रेस्टुरेन्ट तथा सार्वजनिक स्थलमा प्रवेश निषेध गरिने भएको छ। कोरोना भाइरसको तेस्रो भेरिएन्ट तीव्र गतिमा फैलिएसँगै सुरक्षा मापदण्डको थप व्यवस्था गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यस्तो व्यवस्था गरेको हो। बुधबार सुरक्षा मापदण्डको थप निर्देशन जारी गर्दै कार्यालयले होटल, रेस्टुरेन्टमा सीमित व्यक्तिलाई मात्र राखेर कम्तीमा 2 मिटरको सामाजिक दूरीमा सेवा प्रवाह गर्न निर्देशन जारी गरेको छ। होटलमा मास्क तथा सेनिटाइजरको अनिवार्य व्यवस्था गर्न र मास्क नलगाउनेलाई प्रवेश निषेध गर्न समेत मन्त्रालयले भनेको छ। यता नयाँ भेरिएन्टसहितको कोरोना संक्रमण तीव्र हुन थालेपछि पशुपतिनाथ मन्दिर क्षेत्र पनि दर्शनार्थीका लागि बन्द गरिएको छ। पशुपति क्षेत्रका पशुपतिनाथ, गुहेश्वरी, चन्द्रविनायक लगायतका मन्दिरमा बढी भिडभाड हुन थालेपछि नित्य र नैमित्तिक पूजा पात्र गर्ने गरी भक्तजनका लागि बन्द गरिएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले जानकारी दिनुभयो। पशुपतिनाथ मन्दिरमा हुने विशेष पूजा पनि आज अर्थात् बुधबारदेखि बन्द गरिएको छ। पशुपतिनाथ मन्दिरमा नित्य र नैमित्तिक पूजा बाहेकका सबै धार्मिक क्रियाकलाप नेपाल सरकारको निर्णयअनुसार बन्द गरिएको निर्देशक भूषालले जानकारी दिनुभयो। नेपालमा कोरोना संक्रमण हालसम्मकै धेरै पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 11,352 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका सहायक प्रवक्ता समीर कुमार अधिकारीले बुधबार भएको संक्रमण पुष्टि हालसम्मकै उच्च भएको नियमित प्रेस ब्रिफिङमा जानकारी दिनुभयो। उहाँका अनुसार कुल 23,409 नमुना परीक्षण गर्दा 11,352 जनामा संक्रमण पुष्टि भएको बताउनुभयो। यसैबीच उपत्यकामा भक्तपुरमा 578, ललितपुरमा 1,019 र काठमाडौँमा 4,666 जना गरी 6,343 जनामा संक्रमित भएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता एवं पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलले समयमा नै स्थानीय तहको निर्वाचन गराउन सरकारसँग माग गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै नेता पोखरेलले समयमा नै स्थानीय तहको निर्वाचन गराउन सरकारलाई दबाब दिनुभएको हो। उहाँले स्थानीय तहको निर्वाचनमा नेकपा एमाले एक्लैले 75% सिट जित्ने दावी समेत गर्नुभयो। नेता पोखरेलले एमालेको लोकप्रियताबाट गठबन्धन सरकार अत्तालिएर निर्वाचन नगराउने षड्यन्त्र लागि परेको आरोप समेत लगाउनुभयो। उहाँले निर्वाचन आयोगले भोलि बिहिबारसम्म स्थानीय तहको निर्वाचनको मिति नतोके सरकार विरुद्ध सडकमा जनता परिचालन गरेर निर्वाचनको मिति तोक्न बाध्य बनाउने चेतावनी दिनुभयो। जबरजस्त सर्वोच्च अदालत गलाइत्याएको राजनीतिक दल हो,
र त्यो दल नेकपा एमाले चुनावको पक्षमा छ, चुनाव गराउन चाहन्छ र सरकारलाई कम्तीमा निर्वाचन आयोगले दिएको तिथि वैशाख 14 र 22 23 गतिभित्र चुनाव गराउनको लागि म आह्वान गर्न चाहन्छु। यो चुनाव नगरेदेखि स्थानीय सत्ता, स्थानीय जनताको जुन भडिक छ त्यसको विपक्षमा हुनेछ। स्थानीय लोकतन्त्र जुन संविधान बनाइसकेपछि पहिलोपल्ट स्थानीय तहको निर्वाचन गऱ्यौँ, त्यसमा चाहिँ हाम्रो चाहिँ कुठाघात हुनेछ र संहितालाई कार्यान्वयन गर्न पनि चुनौती रहने। यता सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माले स्थानीय तहको निर्वाचन समयमै गराउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार चुनाव गराउनकै लागि बनेको दावी समेत गर्नुभयो। नेपाली काङ्ग्रेस पार्टीका बारेमा निर्वाचन सम्बन्धमा मलाई लाग्छ कहिल्यै शङ्का नगरे हुन्छ। त्यो शङ्कालाई, आग्रहलाई, पूर्वाग्रहलाई अथवा रणनीतिलाई नेपाली कङ्ग्रेस र चुनावसँग जोड्नु सान्दर्भिक इतिहासले पनि देखाउँदैन। जस्तोसुकै कठिन परिस्थितिमा पनि नेपाली कङ्ग्रेसले निर्वाचन सम्पन्न गरे। नेता विश्वकर्माले नेपाली काङ्ग्रेस निर्वाचनबाट भाग्ने पार्टी नभएको पनि बताउनुभयो। कोभिड 19 विरुद्धको खोप लगाउनका बाँकी रहेका व्यक्तिहरूलाई खोप लगाउन उत्प्रेरित गर्नका लागि माघ 7 गतिदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले बताएको छ। काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्लाधिकारी उमाकान्त अधिकारीले खोप प्राप्त गरिसकेका व्यक्तिहरूको अभिलेख राख्न र खोप लगाउन बाँकी रहेकाहरूलाई खोपका लागि अभिप्रेरित गर्ने उद्देश्यले माघ 7 गतिदेखि सार्वजनिक सेवामा खोप कार्ड अनिवार्य गरिएको बताउनुभयो। खोप लगाएका व्यक्तिहरू कम जोखिमपूर्ण हुने मान्यता अनुसार खोप कार्डलाई आधारको रूपमा लिएको पनि उहाँले बताउनुभयो। कोभिड 19 विरुद्धको खोप कार्डलाई अनिवार्य गरिने उहाँले उल्लेख गर्नुभयो। जहाँसम्म खोप कार्डको विषय छ, यो खोप कार्डलाई खोप प्राप्त गरिसकेका व्यक्तिहरू पनि अभिलेखीकृत हुने र खोप प्राप्त गर्न बाँकी व्यक्तिहरू पनि खोप लगाउनलाई उत्प्रेरित गर्ने हिसाबले खोप कार्ड चाहिँ अनिवार्य गरिएको छ र यो खोप कार्ड को माध्यमबाट व्यक्तिको जोखिमलाई मध्यनजर गर्दै खोप लगाइसकेको व्यक्तिहरू जोखिमको हिसाबले कम जोखिमपूर्ण हुने भन्ने चाहिँ मान्यता अनुसार खोप कार्डलाई एउटा आधारको रूपमा लिइएको छ। कोभिड 19 महामारी नियन्त्रणका लागि सार्वजनिक स्थलमा खोप कार्डको अनिवार्यताले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँले बताउनुभयो। नेपाल सरकारले गरेको निर्णय र जिल्ला प्रशासन कार्यालयले जारी गरेको आदेशको पालना नगरेमा संक्रामक रोग ऐन 2020 अनुसार कारवाही हुने पनि उहाँले बताउनुभयो। उहाँले भिडभाड जन्य गतिविधि नगर्न र नगराउन पनि सबैलाई आग्रह गर्नुभयो। अत्यावश्यक काममा जानु परेमा जनस्वास्थ्यको मापदण्डलाई पूर्ण रूपमा पालना गरेर मात्रै गर्नुपर्ने उहाँले बताउनुभयो। समाचारमा भएकै छिन् ब्रेक। अल्का IVF सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। ब्रेक पछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल बार एसोसिएसनले माघ 18 गतेसम्मका लागि आन्दोलनको स्वरूप परिवर्तन गरी भर्चुअल माध्यमबाट व्यापक अन्तर्क्रिया गरी आन्दोलनलाई निरन्तरता दिने भएको छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै सर्वोच्च अदालत परिसरमा भौतिक रूपमै धरना र विरोधका कार्यक्रम गर्दै आएको एसोसिएसनले कोरोना संक्रमणको दर बढ्दै गएको परिस्थितिलाई ध्यानमा राख्दै आन्दोलनको स्वरूप परिवर्तन गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जोबराको बहिर्गमन नहुँदा न्यायपालिकाका कतिपय नियमित कार्यहरू पनि प्रभावित हुन गएका छन् एसोसिएसनद्वारा जारी विज्ञप्तिमा भनिएको छ। पछिल्लो समय देशभर र अझै काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको दर निरन्तर रूपमा बढिरहेको र नेपाल बार एसोसिएसनको आन्दोलनमा सहभागी करिब 3 दर्जन कानुन व्यवसायीमा समेत संक्रमण भई उपचाररत रहेको पनि विज्ञप्ति मार्फत जनाइएको छ। यसबीचमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले थप सक्रिय भई थप भूमिका लिन लागेमा भौतिक रूपमै सशक्त विरोध कार्यक्रम गरिने चेतावनी पनि बार एसोसिएसनले दिएको छ। संसदीय सुनवाई विशेष समितिले सुनवाई मार्फत हुने नियुक्तिलाई समावेशी र समानुपातिक बनाउने बारे प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गर्ने भएको छ। संसदीय सुनवाई विशेष समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले संवैधानिक निकायको नियुक्ति र राजदूत नियुक्तिलाई समावेशी तथा समानुपातिक बनाउने बारे प्रधानमन्त्री देउवासँग छलफल गर्ने निर्णय गरेको हो। त्यसका लागि समितिका सभापति लक्ष्मण लाल कर्णलाई प्रधानमन्त्री देउवासँग समय मिलाएर समितिको अर्को बैठक बोलाउन जिम्मेवारी दिएको संसदीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। संसदीय सुनवाई समितिले यसअघि पनि संवैधानिक निकाय मार्फत हुने नियुक्तिलाई समावेशी र समानुपातिक
बनाउन सरकारलाई निर्देशन दिएको थियो तर त्यसको कार्यान्वयन नभएपछि सो विषयमा प्रधानमन्त्री देउवासँगै छलफल गर्ने निष्कर्षमा समितिमा पुगेको पनि उहाँले बताउनुभयो यो सुनवाई समितिको अब अलिक केही समय अगाडिदेखिको ग्यापमा अहिले जुन बैठक बस्यो आज बस्यो बैठक चाहिँ विशेष गरी सरकार तर्फबाट प्रस्ताव गरिने यो राजनैतिक नियुक्ति संवैधानिक नियुक्ति जो जसको संसदीय सुनवाई अनिवार्य गरिएको हुन्छ संविधानले पनि तिनीहरूको नियुक्ति गर्दाखेरि समावेशी र समानुपातिक हिसाबले सबै वर्ग तहका अथवा क्षेत्रका चाहिँ प्रतिनिधित्वहरू भएनन् त्यसलाई अलिकति व्यावहारिक हिसाबले पनि मिलाएन लामो समयदेखि यो कुरा चाहिँ भनिरहेको समितिले पनि निर्देशनहरू दिइरहेको अवस्थामा यो कार्यान्वयन हुन नसकेको अवस्थामा चाहिँ यसमा सरकारको ध्यान आकर्षण गर्ने उद्देश्यले बैठक बैठकमा समितिका सदस्यहरूले संविधानमा संवैधानिक निकाय र राजनीतिक नियुक्ति समावेशी र समानुपातिक हुने व्यवस्था गरिए पनि सरकारले सोही अनुसार गर्न नसकेको बताएका थिए बुधबार शेयर बजार परिसूचक नेप्से 38 अङ्क माथिले घटेर 2800 रेन्जमा छरेको छ लामो समयसम्मको लगातारको गिरावटपछि बढेर 2950 नजिक पुगेको नेप्सेमा पुनः गिरावट आएको हो नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से 38.35 अङ्कले घट्दै 2898.31 बिन्दुमा ओर्लिएको हो त्यसो त यस दिन समग्र सूचक घट्दै गर्दा यता कारोबार रकममा समेत गिरावट आएको छ 38 अङ्क माथिले घटेको बजारमा आज कुल 6,02,13,00,000 रुपियाँको मात्र कारोबार भएको छ जबकि गत मङ्गलबार 10 अङ्कले घटेको बजारमा 8 अर्ब माथिको कारोबार भएको थियो अन्त्यमा खेल प्रसङ्ग विभागीय प्रतिद्वन्दी नेपाल पुलिस क्लबलाई 21 रनले हराउँदै एपिएफले राजधानीमा सम्पन्न प्रधानमन्त्री कप राष्ट्रिय 2020 क्रिकेटको उपाधि उचालेको छ कृतिपुरस्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न फाइनल खेलमा दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट प्रदर्शन गरे पनि उपाधि एपिएफलाई सुम्पिन बाध्य बनेको हो रोमाञ्चक जित निकालेको एपिएफले उपाधिसँगै नगद 5,00,000 प्राप्त गरेको छ उपविजेता बनेको पुलिसले 3,00,000 रुपियाँमा चित्त बुझाएको हो यस्तै सेमी फाइनल पुगेका आर्मी र बागमती प्रदेशले 50,000 प्राप्त गरेका हुन् एपिएफले दिएको 158 रनको लक्ष्य पछ्याएको पुलिसले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 136 रन मात्र बनाउन सफल भएको हो पुलिसका लागि दिपेन्द्र सिंह ऐरीले 65 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीलाई जित दिलाउन सकेन यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको एपिएफले 19.5 ओभरमा सबै विकेट गुमाएर 157 रन बनाएको थियो एपिएफका लागि अमर रौटेलाले सर्वाधिक 29 रन बनाउँदा लोकेश बमले 27 रन र सन्दीप जोराले 24 रन बनाएका हुन् कप्तान शरद भेसवाकर 19 रनमा समेटिँदा पूर्णविक शून्यमा पवेलियन फर्किएका हुन् पुलिसका दिपेन्द्र सिंह ऐरी र सागर ढकालले 3-3 विकेट लिएका हुन् गुलसन छाले 2 विकेट लिए आरिफ शेख र योगेन्द्र सिंह कार्कीले 1-1 विकेट लिएका हुन् प्रतियोगितामा एपिएफका मोहम्मद असिफ शेख सर्वोत्कृष्ट खेलाडी चुनिए भने आसिफ नै प्लेयर अफ दि सिरिज चुनिएका छन् आसिफले नगद 30,000 रुपियाँ प्राप्त गरेका छन् प्रतियोगिताको उत्कृष्ट ब्याट्सम्यान पुलिस क्लबका कुशल भुर्तेल चुनिएका हुन् यस्तै उत्कृष्ट बलर लुम्बिनीका अनिल खरेल चुनिएका हुन् उत्कृष्ट ब्याट्सम्यान र बलरले 20,000 प्राप्त गरेका छन् त्यस्तै पुरस्कार वितरण कार्यक्रममा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले सरकारले खेलकुद क्षेत्रमा लगानी गर्न कुनै कन्जुसाई नगर्ने बताउनु भएको छ उहाँले नेपालको खेलकुद क्षेत्रमा कमजोर पूर्वाधार हुँदा पनि खेलाडीले राम्रो मेहनत गरेको बताउनु भयो मन्त्री शर्माले खेलाडीले मेहनत गरेअनुसार पूर्वाधार र खेलाडीको सेवा सुविधा नभएको स्वीकार गर्नुभयो उहाँले खेलकुद पूर्वाधारको विकास र खेलाडीको सेवा सुविधा बढाउने विषयमा सरकारको ध्यानाकर्षण भएको पनि बताउनु भयो उहाँले सरकारले खेलाडीको सेवा सुविधा बढाउने विषयमा पहल गर्ने पनि बताउनु भयो अब तपाईँहरू विश्वकपको एउटा प्रतिस्पर्धाको लागि छनौटको लागि तपाईँहरू जाँदै हुनुहुन्छ त्यसको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु र क्रिकेटले पछिल्लो समयमा हाम्रो देशमा यसले एउटा आकर्षण बढेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न खेलाडीहरूले आफ्नो एउटा उत्कृष्टता प्रस्तुत गरिरहेको अवस्था छ र यहाँ तपाईँहरू पनि निरन्तर अगाडि बढ्नुभएको छ म यहाँहरू सबैलाई शुभकामना दिन्छु अर्थमन्त्री शर्माले पछिल्लो समय नेपालमा क्रिकेटमा आकर्षण बढ्दै गएको बताउनु भयो उहाँले क्रिकेटमा आकर्षण बढेअनुसार नेपाली खेलाडीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा उत्कृष्टता प्रस्तुत गर्न सफल भएको बताउनु भयो रातो पार्टी हेडलाइन्स आजलाई सकिएको छ अन्त्यमा हेडलाइन्स पुनः एकपटक
कोरोना संक्रमितको दर उच्च बन्दै जाँदा आन्तरिक हवाई उडानमा सरकारद्वारा नयाँ नियम लागू, अब मास्क नलगाउनेलाई होटल प्रवेश निषेध। गठबन्धन सरकार निर्वाचन नगराउने षड्यन्त्रमा लागि परेको एमाले नेता पोखरेलको आरोप, नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार चुनाव गराउनकै लागि बनेको काङ्ग्रेस नेता विश्वकर्माको दावी। कोरोना संक्रमणका बीच प्रधान न्यायाधीश विरुद्ध भर्चुअल आन्दोलन गर्ने नेपाल बारको घोषणा, प्रधान न्यायाधीशले अबका दिनमा थप भूमिका लिन खोजे, भौतिक रूपमै विरोध कार्यक्रमको चेतावनी। संवैधानिक निकायको नियुक्तिबारे प्रधानमन्त्री देउवासँग छलफल गर्ने संसदीय समितिको निर्णय, सरकारले संविधान बमोजिम काम गर्न नसकेको भनाई। र नेपाल पुलिस क्लबलाई 21 रनले हराउँदै एपिएफलाई पिएम कपको उपाधि, सरकारले खेलकुद क्षेत्रमा लगानी गर्न कुनै कमजोसाई नगर्ने अर्थमन्त्री शर्माको उद्घोष। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला, रातोपाटी .com पढ्दै गर्नुहोला। नमस्कार।